कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरुया विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत धनुषाले उनको नाममा पक्राउ पुर्जी जारी गरेको सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले जानकारी दिएका छन्। उनको दुईवटा नागरिकता विभिन्न संस्थामा पेश भएको र नागरिकता नम्बर पनि नक्कली रहेको तथा अर्कोसँग मिलेको आरोप लागेको छ। सिरुहिया विरुद्ध धनुषा जिल्ला प्रहरी कार्यालयमा नागरिकता कृत्य रहेको भन्दै उजुरी दर्ता भएको थियो। सर्लाइका इन्द्रजित प्रसाद महतोले सिरुहियाको दोहोरो नागरिकता छानबिनको माग गर्दै जाहेरी दर्ता गराएका थिए। सिरुहिया विरुद्ध जिल्ला प्रहरी कार्यालयमा नागरिकता दुरुपयोगको उजुरी परेको थियो। 16 वैशाख 2081 प्रहरीमा परेको जाहेरीमा सिरुहिया गैर नेपाली नागरिक रहेको र नागरिकताको दुरुपयोग गरिरहेको आरोप थियो। आफू विरुद्ध प्रहरीमा जाहेरी परेपछि सिरोहियाले आफूमाथि धरपकड हुन सक्ने भन्दै सर्वोच्च अदालतमा प्रतिषेधको रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले गृह मन्त्रालयसँग सिरोहियामाथि अनुसन्धान गर्नुपर्ने कारण माग गरेको थियो। धनुषा स्थायी घर भएको भनी नेपाली नागरिकताको प्रमाणपत्र लिएका सिरोहियाले फरक फरक दुईवटा नागरिकता नम्बर प्रयोग गरेका छन्। तर ती दुवै नागरिकतामा कैफियत देखिएको बताइएको छ। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयले आज सदनमा प्रवेश पाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डेले आग्रह पूर्वाग्रह राखेर कसैमाथि कारवाही गर्न खोजे आफूहरू मौन नबस्ने चेतावनी दिएका छन्। दुईवटा नागरिकता विभिन्न संस्थामा पेश भएको र नागरिकता नम्बर पनि नक्कली रहेको तथा अर्कोसँग मिलेको आरोपमा आज उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र कान्तिपुर बीच टकराव भएका कारण सिरोयामाथि पक्राउ पुर्जी जारी हुनुलाई कङ्ग्रेसले चाहिँ पूर्वाग्रहीको आशंका गरेको छ। नेपालको नागरिकता ऐन 2063 दफा 12 कुनै नेपाली नागरिकले झुटो विवरण दिई नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आएमा तोकिएको अधिकारीले त्यस्तो नागरिकताको प्रमाणपत्र रद्द गर्न सक्ने व्यवस्था गरिएको छ। यसै गरी ऐनको दफा 13 कसैले पनि एकभन्दा बढी नागरिकताको प्रमाणपत्र लिन हुँदैन भन्ने व्यवस्था गरिएको छ। त्यस्तै ऐनको दफा 14 कुनै विदेशी व्यक्तिले झुटो विवरण वा बयान दिई नेपाली नागरिक हो भनी झुक्याई नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको कुरा प्रमाणित हुन आएमा नेपाल सरकारले निजको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने आदेश दिन सक्ने भन्ने व्यवस्था गरिएको छ। ऐनको दफा 21 झुटा विवरण पेश गरी नेपाली नागरिक नेपाली नागरिकताको प्रमाणपत्र लिएमा वा दोहोरो वा तेह्रो नागरिकता लिएमा देहाय बमोजिम सजायको व्यवस्था हुन सक्नेछ भनिएको छ। कुनै विदेशीले नेपाली नागरिक भएको दावी गरी झुटो विवरण दिई नेपाली नागरिकता प्राप्त गरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनिएको छ। झुटो विवरण दिई नागरिकता प्राप्त गरे बापत यस उपदफा बमोजिम सजाय भएमा त्यसरी प्राप्त गरेको नागरिकता स्वत रद्द हुनेछ।